श्रीमान इक्वल भयो ऊ बारम्बार मर्छे हरेक दुःख कष्टमा सधैँ ऊ एकै पर्छे श्रीमान एकपटक मर्यो ऊ बारम्बार मर्छे हरेक दुःख कष्टमा सधैँ ऊ एकै पर्छे अझै किन समाजले गलत नजरले हेर्छ अझै किन समाजले गलत नजरले हेर्छ जब विधवा चेलीले विवाह गर्ने निर्णय गर्छ जब विधवा चेलीले विवाह सम्झिएको छु र मलाई यो स्टेजमा उभिन योग्य सम्झिनु भएकोमा आयोजकप्रति मनदेखि आभारी छु यो चरणका पाँचवटा मुक्तक एउटा भाषण गरी र सारका मुक्तक भाषण गर्छु बस्दै होला नि बाबुआमा पिँढीमा सुनाइदिनु होला बस्दै होला नि बाबुआमा पिँढीमा सुनाइदिनु होला अनि दाजुभाइहरू छन् खालीमा सुनाइदिनु होला बस्दै होला नि बाबुआमा पिँढीमा सुनाइदिनु होला अनि दाजुभाइहरू छन् खालीमा सुनाइदिनु होला विद्यालय गएर शिक्षित अनि सचेत बन्न नपाउँदा विद्यालय गएर शिक्षित अनि सचेत बन्न नपाउँदा लुटिँदै छेत छोरी हर्दिन कोठीमा सुनाइदिनु होला लुटिँदै छेत छोरी हर्दिन कोठीमा सुनाइदिनु होला मेरो त्यसको मुद्दा हिजो बलियो बनायौँ आज हामीलाई प्रहार गर्नुहोस् हिजो बलियो बनायौँ आज हामीलाई प्रहार गर्नुहोस् राजनीतिक दलको मान्छे भए मात्र विचार गर्नुहोस् हिजो बलियो बनायौँ आज हामीलाई प्रहार गर्नुहोस् राजनीतिक दलको मान्छे भए मात्र विचार गर्नुहोस् मैले पनि न्यायको पक्षमा आवाज उठाएको छु मैले पनि न्यायको पक्षमा आवाज उठाएको छु आउनु सरकार मलाई पनि गिरफ्तार गर्नुहोस् आउनु सरकार मलाई पनि गिरफ्तार गर्नुहोस् यो चरणको चौथो मुद्दा झुपडी अनि ठुला ठुला घरसँग चित्त बुझ्दैन प्रेमी चाहनेहरूका लागि झुपडी अनि ठुला ठुला घरसँग चित्त बुझ्दैन अनि मनका अनेकौँ रहरसँग चित्त बुझ्दैन उनको एक निस्त पनि आउन छाडेदेखि झुपडी अनि ठुला ठुला घरसँग चित्त बुझ्दैन अनि मनका अनेकौँ रहरसँग चित्त बुझ्दैन उनको एक निस्त पनि आउन छाडेदेखि आफ्नै मोबाइलको नम्बरसँग चित्त बुझ्दैन आफ्नै मोबाइलको नम्बरसँग चित्त बुझ्दैन धेरै खुसी छु यहाँ धेरैलाई देख्न पाएको छु म पहिलोचोटि यो ठाउँमा आएको तपाईँको यति माया पाउनु मेरो लागि धेरै नै हो र यो चरणको अन्तिम मुक्तक खटेली मुक्तक अन्यथा नलिनु होला बिना भट्टीको ओखती सुत्नै मान्दिन बिना भट्टीको ओखती सुत्नै मान्दिन सोचिन होला यो गति सुत्नै मान्दिन प्रेममा हुँदा आफ्नै हातले खुब पिलाइयो बिना भट्टीको ओखती सुत्नै मान्दिन सोचिन होला यो गति सुत्नै मान्दिन प्रेममा हुँदा आफ्नै हातले खुब पिलाइयो आज सराब नपी श्रीमती सुत्नै मान्दिन मेरो दोस्रो चरणको पहिलो मुख च्यातिकै लाउला छाउकोलीमा यति जवाब दिनुहोस् च्यातिकै लाउला छाउकोलीमा यति जवाब दिनुहोस् जे पाइन्छ खाउला छाउकोलीमा यति जवाब दिनुहोस् भन्नुहोस् अहिलेसम्म कुनै देउता प्रसन्न भएका छन् र च्यातिकै लाउला छाउकोलीमा यति जवाब दिनुहोस् जे पाइन्छ खाउला छाउकोलीमा यति जवाब दिनुहोस् भन्नुहोस् अहिलेसम्म कुनै देउता प्रसन्न भएका छन् र कि आमा मजाउला छाउकोडीमा यति जवाब दिनुहोस् कि आमा मजाउला छाउकोडीमा यति जवाब दिनुहोस् मेरो यो चरणको दोस्रो मुद्दा रोपिरह्यो थोरै खेत छाक गर्ने भए रोपिरह्यो थोरै खेत छाक गर्ने भए हुनु पर्दैन थियो यसरी अचेत छाक गर्ने भए देशको माटो बिर्सिएर जाँदै नै थिए होला रोपिरह्यो थोरै खेत छाक गर्ने भए हुनु पर्दैन थियो यसरी अचेत छाक गर्ने भए देशको माटो बिर्सिएर जाँदै नै थिए होला हाम्रा युवा दुवै दुवै छाक गर्ने भए हाम्रा युवा दुवै दुवै छाक गर्ने भए यो चरणको तेस्रो मुद्दा के सिकाउँछ यो जीवनले खतिरित्तो भएपछि खतिरित्तो हुँदा महसुस गर्नु होला के सिकाउँछ यो जीवनले खतिरित्तो भएपछि अझै के सोच
पुग्छ यो मनले अति रित्त भएपछि त्यसकारण पनि एक्लै जिउने बानी बसाउनु पर्छ कि के सिकाउँछ यो जीवनले अति रित्त भएपछि अझै के सोच्छ यो मनले अति रित्त भएपछि त्यसकारण पनि एक्लै जिउने बानी बसाउनु पर्छ चिन्नै छाछन् आफन्त जन्ने अति रित्त भएपछि चिन्नै छाछन् आफन्त जन्ने अति रित्त भएपछि यो चरणको चौथो मुद्दा जसको पहुँच हुँदैन ठुला ठुला मित हुँदैन जसको पहुँच हुँदैन ठुला ठुला मित हुँदैन गरिबले ऋण लगाएर पढ्नुमा हित हुँदैन जसको पहुँच हुँदैन ठुला ठुला मित हुँदैन गरिबले ऋण लगाएर पढ्नुमा हित हुँदैन कपाल सेती हुँदासम्म शिक्षा आर्जन गरेर नि कपाल सेती हुँदासम्म शिक्षा आर्जन गरेर नि अझै परिवार पाल्न सक्ने कुरा सुनिश्चित हुँदैन अझै परिवार पाल्न सक्ने कुरा सुनिश्चित हुँदैन अब दोस्रो चरणको अन्तिम मुक्तक आजको अन्तिम मुक्तक र यहाँ जति हुनुभयो अहिले गएर मुक्तक सुनिदिनु भयो सबैप्रति आभारी छु र मेरो अन्तिम मुक्तक प्रस्तुत गर्छु प्रेमी प्रेमिका हात समय समय शराब पिउँछन् प्रेमी प्रेमिका हात समय समय शराब पिउँछन् हो असर गर्छ थाहा पाई पाई शराब पिउँछन् प्रेमी प्रेमिका हात समय समय शराब पिउँछन् हो असर गर्छ थाहा पाई पाई शराब पिउँछन् देवताहरूलाई पिर पर्दा साँच्चै के गर्छन् होला देवताहरूलाई पिर पर्दा साँच्चै के गर्छन् होला प्रेमी प्रेमिका हात समय समय शराब पिउँछन् हो असर गर्छ थाहा पाई पाई शराब पिउँछन् देवताहरूलाई पिर पर्दा साँच्चै के गर्छन् होला यहाँ मान्छेहरू चोट हुनलाई श्राप दिन्छन् यहाँ मान्छेहरू चोट हुनलाई श्राप दिन्छन्